कमेडी च्याम्पियनको सिजन 2 अहिले प्रसारण अगावै चर्चामा छ। पहिलो सिजनमा तहल्का मचाएको यस शोले दोस्रो सिजनमा पनि प्रसारण अगावै चर्चा पाएको हो। फिजिकल अडिसनबाट 24 जना प्रतियोगीहरू छानिएसँगै अहिले यसको ट्रेलर पनि चर्चामा छ। तर केही दिन अघि अपलोड गरिएको एक प्रतियोगीको कमेडी प्रस्तुति भने विवादमा तानिएको छ। कमेडी च्याम्पियनको फिजिकल अडिसनमा गोल्डन की पाउने तेस्रो प्रतियोगी तपेश्वर सिंहले प्रस्तुत गरेको सामग्री कपी गरिएको पाएपछि प्रोडक्शन टिमले समेत त्यसमा आपत्ति जनाएको छ। कमेडी च्याम्पियन टिमले आधिकारिक फेसबुक पेज मार्फत तपेश्वरको नाम नतोकिकन यस्तो लेखेको छ। कमेडी च्याम्पियन सिजन 2 का एक कमेडियनको अडिसनको कन्टेन्ट एक युट्युबरको कमेडी कन्टेन्टसँग मेल खान गएकोमा कमेडी च्याम्पियन परिवारको गम्भीर ध्यानाकर्षण भएको छ। यसलाई लिएर हाम्रो टिमका बीचमा छलफल जारी छ र शीघ्र उचित कदम चालिनेछ। कमेडी च्याम्पियनलाई लिएर यहाँहरूको सदा सहायता, माया र चासोप्रति आभारी छौँ। आगामी दिनमा पनि तपाईहरुका यस्तै सल्लाह सुझावलाई मनन गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौ। तराईमा जब बाढी आएको थियो, बाढी आएको बेला सबै नेताहरु आफ्नो घरमा दुब्केर बसेका थिए। तर म सर घरमा दुब्केर बसेन, म आफ्नो परिवार सहित घरबाट बाहिर निस्के र घरबाट बाहिर निस्केर सिधै लन्डन भागे। तर सर कमेडी च्याम्पियन सिजन 2 को उत्कृष्ट 24 मा पुगेका तेस्रो प्रतियोगी हुन् तपेश्वर सिंह। उनी सिराहा निवासी हुन्। उनी कमेडी च्याम्पियन सिजन 2 मा गोल्डन की पाउने तेस्रो प्रतियोगी पनि हुन्। उनले फिजिकल अडिसनमा निर्णायकहरूलाई खुबै हँसाएका थिए। उनी मधेसी रोस्टरका नामले पनि परिचित छन् भने उनी एक युट्युबर पनि हुन्। कमेडी च्याम्पियनको फिजिकल अडिसनमा उनले एक इमानदार नेताका बारेमा व्यङ्ग्य गरेका थिए। उनले आफैलाई एउटा इमानदार नेताका रूपमा प्रस्तुत गर्दै गर्दा इमानदार नेताको वास्तविक अनुहारलाई व्यङ्ग्य गरेका थिए। उनको प्रस्तुतिमा निर्णायकहरू यति धेरै हाँसे कि उनले गोल्डन की नै प्राप्त गरे। तर उनले प्रस्तुत गरेको कमेडी एक भारतीय युट्युबरको कमेडीबाट कपी गरेको पाएपछि अहिले विवाद भएको छ। किशोर अवस्था देखिने एउटा जुनून थियो सर, भन्न एउटा जज्बा थियो घपला गर्ने। तर मेरो बुवा एउटा आदर्शवादी नेता हुनुहुन्थ्यो। युट्युबमा उनको प्रस्तुति अपलोड भएसँगै दर्शकहरूले ओरिजिनल कन्टेन्टलाई समेत लिङ्कमा राखेर कमेन्ट गरेका छन्। ओरिजिनल कन्टेन्ट अनुसार हेर्दा तपेश्वरका धेरै जसो किस्साहरू मिलेको देखिएको छ। केहीमा भने उनले मौलिकता पनि मिसाएका छन्। तपेश्वरका कमेडीहरू सतीश राय नामक युट्युबरको सामग्रीसँग मिलेको हो। लेकिन मेरे दिल में हमेशा से किशोर अवस्था से ही एक जज्बा था घपला करने का। तो लेकिन मेरे पिताजी एक आदर्शवादी नेता थे, वो अगर 100 करोड़ का घपला करते थे तो वो 100 करोड़ का जाके गरीबों में मूर्ति भी बनवा देते थे अपनी। सतीशको यो सामग्रीसँग तपेश्वरको सामग्री मिलेपछि अब कमेडी च्याम्पियन टिमले कस्तो निर्णय लिनेछ भनेर दर्शकहरूमाझ कौतूहलता जन्माएको छ। कमेडी च्याम्पियन अब छिट्टै प्रसारणमा आउँदैछ। शोका निर्देशक विशाल भण्डारीका अनुसार शो फेब्रुअरी 6 देखि प्रसारण हुनेछ। दोस्रो सिजनका लागि 6,000 भन्दा बढी डिजिटल अडिसन प्राप्त भएको थियो, जसबाट 180 प्रतियोगीहरूलाई फिजिकल अडिसनको लागि काठमाडौँमा बोलाइएको थियो। उत्कृष्ट 24 प्रतियोगीहरूमध्ये केही प्रतियोगीहरूलाई निर्णायकहरूले गोल्डन की दिएर सिधै उत्कृष्ट 24 तानेका थिए। बाँकी प्रतियोगीहरू भने निर्णायकहरूको अङ्क र निर्देशक टिमको छनौटका आधारमा उत्कृष्ट 24 परेका हुन्। कमेडी च्याम्पियनका निर्णायकहरूमा सिजन 1 सन्तोष पन्त, मनोज गजुरेल, प्रदीप भट्टराई र रिचा शर्मा रहेका छन्। कमेडी च्याम्पियनको यो सिजन कान्तिपुर टिभी, रेडियो कान्तिपुर र ओएसआर डिजिटल मार्फत हेर्न सकिनेछ। सोको उत्कृष्ट 15 देखि भोटिङ लाइन खुल्नेछ भने विजेताले एउटा कारसँगै नगद 25 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। आदरणीय दर्शकबिन, तपाईँलाई कमेडी च्याम्पियन कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।